दूरदर्शन गान्तोकका अति आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, देशकै 22औं हिमालय राज्य सिक्किम देशको प्रथम जैविक राज्य हो। कृषि अनि पशुधन व्यवसाय एक अर्काका सम्पूरक हुन् र अझ जैविक खेतीलाई प्रोत्साहन दिँदै सिक्किम सरकारले महत्त्वपूर्ण पहल अघि बढाएको छ। यसमा श्वेत क्रान्तिको दिशामा ऐतिहासिक काम स्थापित गरिसकेको छ वर्तमान सरकारले भने अझ हाम्रो कृषि व्यवसायमा अथक योगदान सरकारको रहँदै आएको छ। आदरणीय दर्शक महानुभाव, आज हामी सिक्किम सरकारको कृषि, बागवानी, सूचना तथा जनसम्पर्क अनि मुद्रण विभागका माननीय मन्त्री श्री एलएन शर्माज्यूसित सिक्किममा कृषि, बागवानी र पशुधन व्यवसाय क्षेत्रमा सञ्चालित विविध अभियान र कार्यक्रममाथि हामी विशेष जानकारी र चर्चा गर्नेछौँ। र यो कार्यक्रम अति नै महत्त्वपूर्ण कार्यक्रम रहेकोले गर्दा हजुरहरूले अति नै ध्यान दिएर हेरिदिने अनुरोध गर्दै हाम्रो कार्यक्रम अघि बढाउन चाहन्छौँ। हजुरलाई हार्दिक स्वागत, नमस्ते। नमस्कार। र प्रथम म आज श्वेत क्रान्ति अभियानबाटै म हजुरबाट जानकारी लिन चाहन्छु कि सिक्किम राज्यमा दूध उत्पादनको क्षेत्रमा जुन सरकारले जुन पहल लिएको छ अति नै ऐतिहासिक काम मान्नै पर्छ र यो पहलको सूत्रपात हजुरले कसरी र कहाँबाट सुरु गर्नुभयो, हामीलाई जानकारी पाउँ। विशेष गरेर सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यू, जसको एउटा दिशानिर्देश सिक्किमे कृषकप्रति एउटा सकारात्मक सोच, सिक्किमे जनमानसमा आर्थिक स्थिति मजबुत बनाउनुपर्छ भन्ने हेतु हाम्रो पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जब सत्तामा आएको थिएन र हाम्रो घोषणापत्रतिर पनि यसलाई उल्लेख गरिसक्नु भएको थियो र पछाडि जब सरकार हाम्रो एसकेएम पार्टीले सरकार बनाए पश्चात सम्माननीय मुख्यमन्त्री महोदयले जुन कुरा हामीले त्यसमा लेखेका थियौँ कि सिक्किमको स्थितिलाई हेर्दाखेरि हाम्रोमा 80% जति मान्छे कृषि व्यवसायमा छन्, पशुपाल्नेमा छन् र अहिले धेरै यो चलनहरू हराएर जाँदैछ, ताकि यसले सिक्किमको आर्थिक स्थितिमा उहाँहरूको पारिवारिक घर चलाउनको लागि पनि धेरै समस्या पर्ने स्थितिहरू हामीले देखिरहेका थियौँ। यसैले गर्दाखेरि सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमको जनतालाई सबभन्दा पहिलो एउटा ऐतिहासिक घोषणा गर्नुभयो, त्यो चाहिँ मिल्क युनियन मार्फत दुधको दाम बढाउने काम। जसरी तपाईको दुधको दाम त्यति बेला 32 रुपियाँ पर लिटर थियो भनेदेखि हाम्रो तपाईको 24 रुपियाँ पर लिटर थियो र हाम्रो सरकारले हामीले मिल्क युनियनसँग सल्लाह गरेर अब कृषकलाई, हाम्रा ग्वालाहरूलाई फाइदा पुर्याउनको लागि पहिला दाम बढाउने काम भयो, त्यसलाई 32 रुपियाँ पुर्याइयो। तपाईको 24 बाट 32 पुर्याइयो। 32 पुर्याएर सरकारले एउटा ऐतिहासिक घोषणा गर्यो, ताकि 8 रुपियाँ प्रति लिटर दूध कृषकले पाउनुपर्ने, ग्वालाले पाउनुपर्ने, यो कुरा घोषणा भए पश्चात दुधको दाम मिनिमम 40 रुपियाँ भयो। 40 रुपियाँ मिनिमम गाउँलेले दुधको दाम पाउने भए। त्यस पश्चात म्याक्सिमम जो मिल्क युनियनले फेरि जारी गर्यो कि 78 रुपियाँ चाहिँ म्याक्सिमम, जब दुधको राम्रो दुध छ, फ्याट बस्छ, त्यो फ्याट बसेपछि दुधको दाम तपाईँको 40 देखि लिएर 50 रुपियाँ, 45 रुपियाँ, 60 रुपियाँ, 70 रुपियाँ, 75 रुपियाँ, 78 रुपियाँसम्म मान्छेले दुधको दाम 1 लिटरमा पाउन थाल्यो। फेरि बादमा फेरि सरकारले मिल्क युनियन मार्फत फेरि 3 रुपियाँ दुध बढाइयो, दुधको दाम बढाइयो प्रति लिटरमा। 3 रुपियाँ दुधको दाम बढाउँदाखेरि 43 रुपियाँ मिनिमम, म्याक्सिमम 78 रुपिस भयो र आज यो 8 रुपियाँ प्रति लिटर सित्तैमा सरकारले जनताको गोजीमा पैसा पुर्याउने काम गर्यो। यानि आर्थिक स्थितिमा जनतालाई जसले गाई पाल्छन् उहाँहरू कहाँ 24 रुपियाँ प्रति लिटर दुधको दाम पाउनु हुँदै थियो भने अब मिनिमम उहाँहरूले 43 रुपियाँ पाउन थाल्नुभयो। त्यो 43 रुपियाँबाट उहाँहरूको दुध कतिको मोटो छ, त्यो फ्याट बसे अनुसार उहाँहरूले 78 रुपिससम्म आज ऐतिहासिक कुरा जो सिक्किम सरकारले अनि हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले जुन सोच गरेर सिक्किमे कृषकको लागि एउटा ठुलो पाइला चाल्नुभयो, जसको कारण आज सिक्किममा हामीले सरकार आउँदाखेरि आजभन्दा 1.5 वर्ष अगाडि
32,000 लिटर दुध पनि राम्रो पुग्दैन थियो। 32,000 लिटर दुध पनि राम्रो पुग्दैन थियो। 1.5 वर्षको अन्तरालमा हाम्रोमा अहिले प्रतिदिन 54,000 लिटरभन्दा बेसी माथि मिल्क युनियनको रिकर्ड हो। मिल्क युनियनको दुधको मिल्क सोसाइटीमा लिएको रिकर्ड हो। रिकर्ड नभएको तपाईँको बजारमा बेच्ने, गाउँमा बेच्ने गर्दाखेरि आज दिनको 1,20,000 लिटरभन्दा बेसी दुध उत्पादन सिक्किममा हाम्रो एउटा लगभग अनुमान छ। त यो कुराले के फाइदा हुँदैछ? एउटा कुरा, हाम्रोमा कृषकहरूलाई यो जाँगर चलेको छ, अब गाई पाल्न थालेको छ। आजको दिन मलाई नै यो विभाग जिम्मा दिएको भएको कारणले मलाई सबैले भन्नुहुँदैछ, हामी दिनमा हप्तामा एउटा दुईटा तपाईँको स्टकम्यान सेन्टर खोल्ने काम, मिल्क सोसाइटी खोल्ने काम, तपाईँको घाँस काट्ने मेसिनको डिमान्ड, यस्तो कुराहरू हाम्रोमा यति बेसी आउँदैछ भनेपछि यो एउटा परिवर्तन, हाम्रो युवा पिँढीले अर्को परिवर्तन ल्यायो कि अब हामीले नोकरी भन्दा पनि पैसा यहाँ बेसी पाइन्छ भन्ने एउटा विश्वास जनतामा पसिसकेको छ। अर्को कुरा, यही सन्दर्भमा म तपाईँलाई यो अर्को ऐतिहासिक कुरा भन्छु जो त भारतवर्षमा त छँदै छैन, हामीले देखेको सुनेको छैन। विश्वको हिस्ट्रीमा हेऱ्यो भने पनि कहीँ पनि आज दुध उत्पादन गर्ने ग्वालाहरूको लागि भनेर दिन छुट्याइएको छैन। अच्छा, त आज ग्वाला डे भनेर 1 जुलाईको दिन आउने वर्षदेखि क्यालेन्डरमै आउँछ कि यो चाहिँ ग्वाला डे हो भनेर घोषणा गरिएको छ। यानि बिहान 3 बजीदेखि उठेर गोबर सोर्ने, घाँस काट्ने, तपाईँको दुध दुने हाम्रा ग्वालाहरूको पनि एउटा दिन भनेर सम्माननीय मुख्यमन्त्री महोदयले यसको घोषणा गरिदिनु भएर त्यो दिन चाहिँ फेरि ग्वाला डेको दिन जति पनि दुध उत्पादक हाम्रा ग्वालाहरू हुन्छ, यसपालि पनि हामीले सिक्किमको सबै मिल्क सोसाइटीमा ग्वाला डे उहाँहरूले आफ्नो आफ्नो एरियामा मनाउनु भयो। अनि यहाँनिर सम्माननीय मुख्यमन्त्री महोदयले ग्वाला दिवसको घोषणा गरिदिनु भयो। के फाइदा भयो? एकजना कृषकले 43,000 रुपियाँ 1 महिनाको इन्सेन्टिभको पैसा मात्रै थाप्नुभयो। अच्छा, 43,000 इन्सेन्टिभको मात्रै पैसा, त्यो पनि क्वालिफाइड मास्टर गर्नुभएको। यस्तो क्वालिफाइड मान्छेले आज दुध उत्पादन यसरी भागीदारी हुँदाखेरि 43 रुपियाँ पनि थाप्नु भयो। सँगसँगै तपाईँको हाम्रो मिल्क म्यान अफ द इयर भनेर डिसाइड गरेको छ, घोषणा गरिएको छ। यसपालि मिल्क वुमेन अफ द इयर, उहाँले 2 लाख रुपियाँ नगद चेक लिएर जानुभयो। हामीले बेस्ट डिस्ट्रिक्ट, बेस्ट कन्स्टिट्युन्सी, रेगुलर दुध डेरीमा दुध ल्याउनेलाई, सफाभन्दा सफा आफ्नो गोठ राख्नेलाई, यसरी गरेर झन्डै 10-12 वटा एवार्ड मिल्क युनियनको मार्फत सम्माननीय मुख्यमन्त्री महोदयले घोषणा गरिदिनु भयो। र आज अर्को इतिहास, सिक्किमको विधानसभामा नै अब चाहिँ मिल्क सोसाइटी घर बनाउनु पर्छ भन्ने विषयमा सरकारले एउटा बिल नै लेखेर सिक्किम मिल्क युनियन एनिमल हस्बेन्ड्रीको मार्फत मिल्क सोसाइटी घर बनाइनु पर्छ भनेर तपाईँको 30 लाख रुपियाँ पैसा छुट्याइदिनु भएको छ। यो त हिस्ट्री हो, यो कुनै राज्यमा छैन त्यो मलाई याद छैन, तर हामीले जानकारी पाउँदा सिक्किम राज्यमा सम्माननीय मुख्यमन्त्री महोदयले जुन पाइला चाल्नु भएको छ, हामी त्यसको पछाडि लागि परेर अब सिक्किमलाई आत्मनिर्भर सिक्किम बनाउन दुध उत्पादन एउटा महत्त्वपूर्ण विषय बनेको छ। अनि म यो पनि आह्वान गर्न चाहन्छु सिक्किमका सम्पूर्ण जनता जनार्दनलाई अनि हाम्रा बेरोजगार भाइ बहिनीहरू जो क्वालिफाइड हाम्रो युथहरू हुनुहुन्छ अनि व्यवसाय गर्नुहुनेहरू पनि हुनुहुन्छ, तपाईँ हामी सबै मान्छे मिलेर, सबैजना मिलेर दुध उत्पादनको लागि हामी कोसिस गरौँ। हेर्नुहोस् त, अर्को कुरा, सिलगढीबाट दुधको ट्याङ्कर आउँदै थियो सिक्किममा, ती दुध पुग्दैन थियो, त आज दुधको ट्याङ्कर बन्नुभएको छ। अहिले प्लास्टिकको दुध केही मात्रामा आउँदैछ र हाम्रो टार्गेट हो आउने अर्को वर्षमा चाहिँ 1 लाखदेखि 1.5 लाख लिटरभन्दा बेसी दुध उत्पादन सिक्किम मिल्क युनियनमा होस् भनेर हामीले एउटा सोच गरेर अगाडि बढ्दैछौँ। र दुध डेरी बनाउने काम, गोठ बनाइदिने काम, राम्रो फिडको व्यवसाय गरेर तपाईँको प्लान्टेसनहरू गरेर घाँसको फोडर प्लान्टेसनहरू गर्ने काम कसरी हुन्छ, हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई फाइदा पुगोस्, आत्मनिर्भर दुधबाट होस् भन्ने जुन सरकारको सोच छ, हामी सिक्किमको सम्पूर्ण अधिकारी, सचिवदेखि लिएर हामी सबैजना लागि परेका छौँ।
अनि काहीँ पनि अब हाम्रोमा एनिमल हस्बेन्ड्रीमा स्टाफहरू एकदम कम्ती भएकोले गर्दा सम्माननीय मुख्यमन्त्री महोदयले स्टाफ एपोइन्टमेन्ट गर्ने काम भयो। हामीले 40 जना जस्तो डक्टर्सहरू एपोइन्ट गऱ्यौँ। अनि स्टकमेन सेन्टरहरू हामी खोलिरहेका छौँ। टेक्निकल पर्सनहरू हामी अझै बेसी तपाईँको एपोइन्ट गरेर हरेक जिपियु लेभलमा नै हामीले एउटा भेटनरी सेन्टर होस्, त्यहाँका मान्छेले गाई बाख्रा भैँसी सुँगुर इत्यादि सबै पाल्ने मान्छेलाई फाइदा होस् भनेर हाम्रो कोसिस छ। र यो 8 रुपियाँ प्रति लिटर दुध अनि दुधको दाम बढ्नाले अवश्य पनि आजको दिन सिक्किमको कृषकहरूलाई हाम्रो दुध उत्पादन गर्ने खेतीवालाहरू हुनुहुन्छ अनि सबैलाई एउटा ठुलो फाइदा पुगेको हामी अनुभव गरिरहेका छौँ। हजुर। त सर अर्कोपट्टि जाउँ हामी सिक्किममा अहिले कुखुरा पालन व्यवसाय धेरै नै फस्टाएर गएको छ, जो एउटा असल अर्थ आर्जनको स्रोत बनेको छ। र हालैमा हजुरकै अध्यक्षतामा एउटा जुन बैठक आयोजन भएको थियो, त्यसमा रेनबो बुस्टर नामक एउटा प्रजातिलाई विशेष यो कुखुराको प्रजातिलाई प्राथमिकता दिने र त्यो पालकलाई ऋण सुविधा उपलब्ध गराउने भन्ने कुरा तय भएको सुनिन्छ। कहाँसम्म सत्य होला र यसको योजना के कस्ता छन् त? जुन कुरा तपाईँले भन्नुभयो यो एकदम नै सत्य कुरा हो। हाम्रो सरकार, हाम्रो विभाग हाम्रा कृषकहरूलाई विभिन्न कुरामा कसरी हुन्छ फाइदा पुग्नुपर्छ भनेर हामीले सोच राखेर अगाडि बढ्दैछौँ। विगतमा पनि हामीले ब्याङ्कहरूसँग बसेर मिटिङ गरेर डेभलपमेन्ट थ्रु क्रेडिट भन्ने एउटा मिसन सुरु गऱ्यौँ। आज लगभग 200-300 फार्मर्सहरूले यसबाट फाइदा लिइरहेका छन्। यो अहिले कन्टिन्यू चलिरहेको छ। ब्याङ्कले सहायता गरिरहनु भएको छ। कति ठाउँ स्टाफ नभएकोले गर्दाखेरि त्यो कुरा भएन। र यसपालि हामीले यो कुखुरा पालक हाम्रो कृषकहरूलाई प्रोत्साहन गर्नको लागि हामीले उहाँहरूलाई अझै ऊर्जा दिनुको लागि हामीले अझै बेसी केही न केही गर्न सक्छौँ भनेर एउटा कम्पनीसँग हामीले सरसल्लाह गर्दाखेरि उहाँहरूले त्यसको रेनबो रुस्टर भन्ने चाहिँ यस्तो खालको प्रजाति कुखुरा हो जसले 150-180 देखि लिएर 200 दानासम्म अन्डा दिन्छ कन्टिन्यू गरे। अनि यो चाहिँ फेरि मासुको लागि पनि बस्तीको जस्तै टेस्ट हो। यो पोल्ट्री जस्तो होइन, यो एउटा बस्तीको जस्तो रेनबो रुस्टर भन्ने कुखुरा एउटा एकदम नै राम्रो फाइदाजनक कुखुरा भएकोले गर्दाखेरि हामीले डिपार्टमेन्टबाट लास्ट इयर पनि सारा सिक्किममा अलिअलि बाँड्यौँ। धेरै मान्छेले यसबाट फाइदा लियो। र यसपालि चाहिँ हामीले के भन्यो भने यो चाहिँ एउटा व्यावसायिक रूपमा लियौँ। कृषकलाई एकपल्ट सरकारले दिन्छ बेच्यो त्यहाँदेखि फाइदा सक्ने होइन। यसलाई व्यावसायिक रूपमा लिएर यसको अन्डा यसको मासु हाम्रो पाल्ने फार्मर्सलाई पनि दुःख नहोस्, उहाँहरूको पनि फार्म गेट प्राइस आफ्नो फार्ममै आएर आफ्नो खोरमै आएर किन्ने व्यवसाय होस् भनेर हामीले सल्लाह गर्दाखेरि लगभग 90-92 हजार भित्रमा एउटा 200वटा चिङ्ना लगाउने खोर, त्यसलाई मेडिसिन, त्यसको चिङ्नादेखि लिएर दबाई पानीदेखि लिएर त्यो सबै कुराको व्यवस्था हुने रहेछ। अनि हामीले सुरु गर्दैछौँ कि ब्याङ्कसँग हामीले हिजो अस्ति मात्र फेरि मिटिङ गऱ्यौँ। हाम्रो लिड ब्याङ्क एसबिआई ब्याङ्कसँग पनि हामी सरसल्लाह गऱ्यौँ ताकि यो चाहिँ एउटा जुन नाबार्डबाट सब्सिडी लोन दिन्छ, सब्सिडी पाउँछ अनि ब्याङ्कले लोन दिने हो, हामी त्यहाँसँग जोड्दा कसो होला भनेर हामीले सल्लाह गर्दाखेरि उहाँहरूले ब्याङ्कले पनि हामीलाई सकारात्मक निर्णय दिनुभएको छ। यो भविष्यमा गएर यसले फाइदा किन, यो चाहिँ यस्तो खालको कम्पनी हुन्छ एउटा गाउँमा, जस्तै गेजिङ बर्मेकमा हामीले फर्स्ट सुरु गर्दैछौँ कि त्यहाँनिर 300 जना फार्मर्स कुखुरा पाल्ने मान्छे भेला भएपछि 300 जनाको बिचमा चाहिँ लगभग 30 देखि 33 जना मान्छेले नोकरी पाउँछ। त्यही कोअपरेटिभ खोल्नु पर्यो। त्यहीभित्र कि उहाँहरूले एउटाले तपाईँको 10वटा जति खोर जिम्मा लिन्छ, त्यसको फिडिङ, दबाई पानी, त्यसको हेल्थ चेकअप हुन्छ सधैँ। अनि जो जस्तै म फार्मर्स भएँ, मलाई त्यो दिएको हुन्छ अनि त्यो मलाई हेर्नुको लागि मेरै कोअपरेटिभबाट एउटा मान्छेलाई नियुक्ति गरिदिएको हुन्छ, उसले पनि 10-12 हजार सेलेरी पाउँछ। त्यहाँदेखि जब ऊ ठुलो हुन्छ, चिङ्ना 200 हालेपछि अन्डाको लागि दिने अन्डा पार्नु थाल्छ, मासुको लागि बेच्नुको लागि त्यहीँबाट मासु फार्म गेट प्राइस फार्मर्सले आफ्नो खोरमै चाहिँ 195 रुपियाँ दाम पाउँछ अनि लगेर बेच्नु चाहिँ उहाँहरूले 220 रुपियाँमा त्यही कम्पनीको एउटा ब्रान्ड बनाएर उहाँहरूले बेच्ने, गाउँलेकै कोअपरेटिभबाट बेच्ने योजना मिलाएको छ ताकि अब फार्मर्सलाई एउटा कुखुरा धेरै पाले बिक्री हुँदैन भन्ने टेन्सन, अनि कुखुरा धेरै पारे देशन आउँछ टाकटुकै मरिजान्छ। तर यसमा चाहिँ इन्सुरेन्स पनि गरिन्छ, त्यही पैसाबाट इन्सुरेन्स पनि गरिन्छ,
यदि त्यो फार्मर्सको कुखुरा सबै 200वटै मर्यो देसन लागेर या कुनै कारण भनेपछि कम्पनीले त्यो डल्लै कुखुराको चल्ला फेरि रिप्लेस गरिदिन्छ। अनि त्यति मात्रै नभएर तपाईँको त्यसको फिडिङ गर्ने प्रोसेस, ट्रेनिङ, एभ्रिथिङ गराएर हाम्रोमा निरन्तर व्यवसाय, यो चाहिँ हामी बृहत रूपमा सिक्किमभरि फैलाउने इच्छा गरेको छ, हामीले कोसिस गर्दैछौँ र यो सकेर हामी अन्य कन्स्टिट्युन्सीमा धेरै डिमान्ड भइरहेको छ। कन्स्टिट्युन्सी वाइज म यहाँबाट हाम्रो सम्पूर्ण क्षेत्रका अति आदरणीय हाम्रा दर्शकवृन्दलाई अनि कृषक वर्गलाई पनि म अनुरोध गर्छु, हाम्रो सम्पूर्ण टिमलाई पनि अनुरोध गर्छु, तपाईँ हामी सबै मिलेर अगर हामीले यो व्यवसायपट्टि लाग्यौँ र 300 जना फार्मर्स भेला पार्यौँ भने कुनै पनि कन्स्टिट्युन्सीमा, जुनै पनि कन्स्टिट्युन्सी होस्, त्यहाँ गएर उहाँहरूले त्यो कोअपरेटिभ सुरु हुन्छ। कोअपरेटिभ मुभमेन्टबाटै उहाँहरूले बिजनेस पनि स्टार्ट हुन्छ। अब दुईटा फाइदा, एउटा फाइदा भयो तपाईँको बिक्री नहुने कुरा आएन, अर्को फाइदा मर्यो भने पनि त्यसको बदलीमा पाउने भयो, इन्सुरेन्सले कभर गर्छ। अर्को फाइदा फार्म गेट प्राइस जो तोकिएको हुन्छ त्यो पैसा पाउँछै पाउँछ। अर्को फाइदा हामी खाने उपभोक्ता छौँ, कसैले 500 रुपियाँ किलो, कसैले 300 रुपियाँ किलो, 600 रुपियाँ किलो बस्तीको कुखुरा हामी त्यो खान्छौँ। तर हामीले कम्पनीको अन्डरमा यसरी त्यही कोअपरेटिभबाट गऱ्यौँ भने हामी खाने उपभोक्तालाई पनि सस्तो पर्यो। 220-250 रुपियाँ प्रति केजी बस्तीको टेस्ट भएको कुखुरा पाउनु त अहिले साह्रो छ। र यो पनि एउटा व्यावसायिक रूपमा गर्नको लागि हामीले कोसिस गऱ्यौँ र जो फार्मर्सले त्यो पैसा निकाल्नु सक्छ उहाँको लागि केही छैन, आफ्नै पैसाले गर्ने। जो फार्मर्सले पैसा निकाल्नु सक्दैन भने उहाँको लागि ब्याङ्कले ऋण उपलब्ध गराउँछ अनि त्यही कुखुरा बेचेर त्यहीँबाट सर्टेन पर्सेन्टेज रिपेमेन्ट हुन्छ अनि उहाँहरू 1 वर्षभित्रमा त्यो रिपेमेन्ट गरिसक्नु भयो भने नेक्स्ट लट हाल्दाखेरि उहाँहरू मालिक भयो। यसपालि 200, अर्को पालि 300, अर्को पालि 400, 1000वटा उहाँ लगाएर 2 जना मान्छे त उहाँले मान्छे एपोइन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ बेरोजगार समाधान पनि हो। आर्थिक स्थिति मजबुत हुनुको लागि म सम्पूर्ण सिक्किमको फार्मर्सलाई, कृषक वर्गलाई यदि कुखुरा पाल्नु तपाईँहरूले एकदम नै राजी हुनुहुन्छ भने तपाईँहरू अगाडि आएर क्षेत्रमा तपाईँहरूले कोअपरेटिभ बनाउनुहोस्। मैले एसएचजीलाई पनि धेरैपल्ट भनिसकेको छु, तपाईँहरूले एसएचजीको माध्यमबाट पनि यो काम गर्न सक्नुहुन्छ। अनि त्यति मात्र नभएर ब्याङ्क ग्यारेन्टर बस्दैछ। ग्यारेन्टर उहाँले आफ्नो पर्चा राखेर त्यो लोनको लागि परेन, ब्याङ्क ग्यारेन्टर बस्दैछ। तर एउटा सोच चाहिँ हाम्रो सही हुनु पर्यो, म चाहिँ ऋण लिएपछि म तिर्छु। अनि त्यसमा हामीले कोसिस गरेको छ जो नाबार्डले लिने सब्सिडी एनएलएम मार्फत हुन्छ या कहाँ कुन एउटा स्किमबाट भन्छ, हामीले त्यो सब्सिडाइज लोन पनि होस् भन्ने हेतुले हामीले यो काम अगाडि बढाइरहेका छौँ। हजुर, सुनिन्छ सुँगुर पालनको क्षेत्रमा पनि सरकारले एउटा नयाँ योजना लिएर आउनुहुँदैछ भन्ने कुरा अवश्य हो। सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूको जुन सिक्किमे जनताप्रतिको सोच, व्यवसाय चलाउने प्रतिको सोच, आज हेर्नुहोस् दुधले एउटा फाइदा हुँदैछ। अब सुँगुर त झन् अर्को ऐतिहासिक घोषणा भएको छ। सुँगुर जसले पनि 50 केजी वेट बनाउँछ, एउटा सानोदेखि पालेर 50 किलो नाङ्छ भनेदेखि 50 किलो नाङ्ने एउटा परिवारले मिनिमम 3वटा सुँगुर चाहिँ पालेको हुनु पर्यो। 3टाको लागि चाहिँ सरकारले 50 किलो नाङ्ने बित्तिकै 5000 रुपियाँ एउटा सुँगुरमा इन्सेन्टिभ दिँदैछ। यो त कहाँ छ? यो कुनै कहीँ छैन। मान्छेले तपाईँको कति लोन लिएर अरू राज्यतिर मैले गएर पनि हेरेर यति बेसी उहाँहरू लोन लिएर कहाँबाट गरेर पालेर उहाँहरूले बेच्ने काम गर्छ। आज गाई पाल्नेको लागि दुध भयो, अब गाई नपाल्ने हाम्रो कृषकहरूको लागि, सुँगुर पाल्नको लागि यत्रो ठुलो अपर्च्युनिटी सरकारले योजना मिलाइदिएको छ। जस्तै अब यसको तरिका छ कसरी गर्ने हो कसरी भनेर हाम्रोमा एसओपी गाइडलाइन्स हामीले बनाएको छौँ। अब यो छिट्टैभन्दा छिट्टै हरेक जनताको कानमा, हरेक जनताको हातमा हामी पाम्पलेट्स पुर्याउनेवाला छौँ। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले जुन घोषणा गर्नुभएको छ सिक्किमका अति आदरणीय कृषकप्रति, कि त्यो घोषणा चाहिँ यस्तो छ, जसले 3वटा सुँगुर पाल्छ, 3वटा पाल्नेलाई तपाईँको सानो बच्चा ल्याएदेखि बच्चामै इन्सुरेन्स गर्नु पर्यो। डिपार्टमेन्टको हाम्रो नोडल एजेन्सी बनाइदिएको छ, उहाँहरूले जीआई ट्याग गर्छन्, ट्याग लगाइदिएको हुन्छ कानमा या केही त्यसको चिन्ह लगाइन्छ। त्यसको बादमा 50 किलो जब पुग्छ भनेदेखि एउटा
तपाईँको पञ्चायत भयो, हाम्रो भेटनेरी अफिसर भयो, त्यहाँदेखि डिस्ट्रिक्ट अफिसर भयो, डिसी भयो, बिडिओ भयो, एडिसी डेभलपमेन्ट, उहाँहरूलाई कमिटीमा लगाएको छ 3 टायर। किनभने यसमा डुप्लिकेसी नहोस्। मान्छेले बुद्धि लगाएर फेरि 40 केजीको सुँगुर ल्याएर पालेर भोलि फेरि 50 किलोको भयो भनेर फाइदा उठाउने पनि नहोस्। हाम्रो खाटी सिक्किममा बसेर जसले उत्पादन गर्दैछन्, खेती गर्दैछन्, सुँगुर पाल्दैछन्, उहाँहरूलाई चाहिँ फाइदा पुग्नु पर्यो भनेर सरकारले एउटा इन्सुरेन्स पनि गराइदिन्छ सुँगुरको। जुन 5000 रुपिस एउटा सुँगुरमा उहाँले पाउनुहुन्छ, त्यसबाट 300-400 रुपियाँको इन्सुरेन्स पछाडि त्यहीँबाट मिटअप हुन्छ। त्यो फार्मर्सले तिर्नु परेन। उहाँहरूले 3टा सुँगुर पाल्नु भएको छ, इन्सुरेन्स कम्पनीले गरिदिन्छ। नेसनल इन्सुरेन्सलाई हामीले हाम्रो डिपार्टमेन्टसँग टाइअप गरेर कृषकहरूसँग जोड्ने काम हामी गर्दैछौँ। नेसनल इन्सुरेन्सले उहाँहरूले कम्पनीबाट इन्सुरेन्स गरिदिनुहुन्छ। त्यो इन्सुरेन्स मार्फत पछाडि जसको इन्सुरेन्स भएको छ उसले मात्रै पाउँछ। इन्स्योर नभएको सुँगुरको चाहिँ फेरि इन्सेन्टिभ पाउँदैन। अनि बकाइदा एउटा सिस्टममा चलाएर हामीले एउटा सुँगुरको 50 किलो नाग्ने बित्तिकै 5000 रुपियाँ इन्सेन्टिभ दिने र जम्मा 3वटाको पाउँछ। उहाँले 50वटा पाल्यो भने पनि 3टाकै पाउँछ। अनि यसमा ठुल्ठुलो काम गर्ने ठुल्ठुलो अफिसर्सहरूले उहाँहरूले पाउनुहुन्न यो इन्सेन्टिभ। यो चाहिँ सही मान्छेले जो चाहिँ कृषक हो, जसले पाल्छ, उहाँको लागि यो इन्सेन्टिभ दिने हो। अनि 15,000 किन दिएको त सरकारले? आज सम्माननीय मुख्यमन्त्री महोदयले यो 15,000 रुपिस 3टा सुँगुरमा 5,000 एउटा सुँगुरमा पाउनु भनेको त त्यो त फ्रीमा पाउने कुरा हो। अनि अर्को कुरा, तपाईँको यो जुन चाहिँ 5,000 रुपियाँ छ, त्यसले चाहिँ 3टा सुँगुरको दाम 15,000 रुपियाँले त 3टा बच्चा फेरि आइहाल्छ। उहाँले 50 केजी नागेपछि त्यो 50 केजी 60 केजी 100-150 बनाएर उहाँले बेच्दा भयो। त्यो 5,000 पनि पायो, बेचेको दाम पनि पायो। अगर त्यो सुँगुर केही भएर मरिहाल्यो भने इन्सुरेन्स गरेको हुन्छ, त्यसले इन्सुरेन्स पनि कभर गर्छ। त्यो गर्दाखेरि एउटा एकदमै फाइदाको कुरा छ। म फेरि पनि सम्पूर्ण सिक्किमे जनतालाई, सिक्किमको अति आदरणीय हाम्रो बाबुआमा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरूको लागि हाम्रो सरकारले, सम्माननीय मुख्यमन्त्री महोदयले जुन योजना बनाएर यो सुँगुरमा पनि इन्सेन्टिभ दिने कुरा छ, यो सिक्किममा त के भारतवर्षमा पहिलो हो। यो कुनै पनि अन्य राष्ट्रमा पनि छैन होला कि 50 किलो नाग्ने बित्तिकै तपाईँको 5,000 रुपियाँ इन्सेन्टिभ सरकारले दिने। यो किन हो त? किन गरिँदैछ त यस्तो? अब व्यवसाय व्यापार गर्ने, नोकरी गर्नेले डिए बढ्छ, टिए बढ्छ, कुनै के बढ्छ, पैसा पाउँछ। हाम्रो कृषकले के पाउँछ? उहाँहरू त दिनरात मेहनत गर्नुहुन्छ, तर कति ठाउँमा उहाँलाई नोक्सान पर्छ। सरकार चाहिँ अहिले यस्तो स्थितिमा हाम्रो जनमानसलाई सपोर्ट गर्न तयार भएको छ। उहाँहरूले उत्पादन गरेको चिजको मूल्य पनि पाओस्। अनि आम्दानी उहाँहरूले पाइसकेपछि तपाईँको गाउँ जब धनी हुन्छ, खेती किसान गर्ने मान्छे जब उहाँहरूको आर्थिक स्थिति मजबुत हुन्छ भने त्यो गाउँ धनी भएपछि त्यो पैसा बजार आउँछ अनि हाम्रो देश धनी हुन थाल्छ। आत्मनिर्भर सिक्किम बन्ने अर्को थप ऐतिहासिक घोषणा सिक्किम सरकार, सम्माननीय मुख्यमन्त्री श्रीमान PS गोलेज्यूले जुन घोषणा गर्नुभएको छ, यो चाहिँ सम्पूर्ण जनताले फाइदा लिनुहुन्छ अनि आर्थिक स्थिति मजबुत हुन्छ भन्ने मलाई अनि हाम्रो सम्पूर्ण सरकारलाई ठुलो आशा राखेर जनतालाई यो एउटा आर्थिक मजबुतीकरण गर्न यो इन्सेन्टिभ दिने घोषणा भएको। हजुर, त सर, हजुरले भन्नुभयो विशेष पशुधन व्यवसायमा विभिन्न प्रकारका व्यापक योजनाको साथमा सरकार आज अगाडि आउनु भएको छ र त्यसमा जुन श्वेत क्रान्तिको क्षेत्रमा सिक्किम साँच्चै भोलि आत्मनिर्भर बन्ने सम्भावनाहरू देखा परेको छ। त अर्कोपट्टि हजुरहरूले जुन यो सागसब्जी उत्पादनको क्षेत्रमा पनि वित्तीय सहायताहरू विविध खेतीपातीमा दिने घोषणा रहेको हामीले सुनेका छौँ। यसमा पनि हजुरबाट प्रकाश पारिदिनुहोस् न। अवश्य सिक्किम सरकारले अर्को ऐतिहासिक पाइला चालेको छ। यो पनि खेती किसानको लागि, खेती किसान गर्नेको लागि तपाईँको हाम्रो सरकारले आजभन्दा 1 वर्ष अगाडि इन्सेन्टिभ घोषणा गरेको थियो, जो चाहिँ हाम्रो MOBCDR भन्ने एउटा स्किम छ भारत सरकारको, जो FPO मार्फत गर्ने स्किम छ। त्यसमा सर्टेन इन्सेन्टिभ सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले घोषणा गरिदिनु भएको थियो। त्यो घोषणामा के थियो भनेदेखि तपाईँको अलैँची, अदुवा, फापर, हल्दी, सुन्तला, यो 4-5वटा चिजमा चाहिँ तपाईँको 20 रुपियाँ केजी, तपाईँको अलैँचीमा 20 रुपियाँ किलो इन्सेन्टिभ, फापरमा 4 रुपियाँ किलो, अदुवामा 7 रुपियाँ किलो। यो मतलब
यो खालको इन्सेन्टिभहरू दिएर यो पनि 50 देखि लिएर 60 लाख जस्तो पैसा हाम्रो कृषकले पाइसकेको छ। र यसपालि अर्को ऐतिहासिक घोषणा फेरि सरकारले के गरेको छ भनेदेखि तपाईँको अब हेर्नुहोस् 1 केजी अलैँची बेच्यो भनेदेखि एउटा फार्मरले 1 केजीमा 100 रुपियाँ इन्सेन्टिभ पाउँछ। यो त कहाँ छ र? यो तपाईँले कहीँ सुन्नु भएको छ? हजुर, कहीँ मैले त सुनेको छैन। तर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेज्यूको निर्देशनमा अगुवाईमा सिक्किमका कृषकलाई यत्रो ठुलो सम्मान सरकारले गर्दैछ। 4,000 रुपियाँ 4,000 प्रति मन। अब गाउँ बस्ती मनको चलन छ, 40 केजीमा 1 मन हुन्छ। अन्त 4,000 रुपियाँमा तपाईँको 1 मन अलैँची बेच्दाखेरि 4,000 रुपियाँ उहाँहरूले इन्सेन्टिभ मात्रै पाए। अहिले 20-22 हजार रुपियाँ अलैँचीको दाम छ। त आजको दिनमा उहाँहरूले बेच्नुहुन्छ भने 22,000 मा उहाँहरूले बेच्नुभयो 1 मन अलैँची भने उहाँले 4,000 थप्दा कति पाउनुहुन्छ? 22 देखि 4 गर्दा 26,000 रुपियाँ त अलैँचीको दाम भयो। अब बिस्तारै यो लकडाउन खोलिन्छ, अलैँचीको दाम बढ्छ भने हाम्रो पार्टीले सम्माननीय मुख्यमन्त्री महोदयले घोषणा गर्नुभएको छ कि हामी 50,000 रुपियाँ अलैँचीको दाम दिन सक्ने स्थितिमा जान्छौँ, कोसिस गर्छौँ। घोषणापत्रमा लेखिएको छ। आज सरकार कथनी र कर्नीमा लागि परेको छ, जसको आधीभन्दा बेसी त हामीले पुर्याउन थाल्यौँ। अब सरकारले 100 रुपियाँ घोषणा गरेपछि त के भयो? अब उहाँहरूले कमसेकम पनि 25-26 हजार। त्यस्तै प्रकारले अदुवामा 20 रुपियाँ प्रति केजी इन्सेन्टिभ। हामीले अदुवा बेच्छौँ, हामी खेतीवाला हो। 4 रुपियाँ किलो 3 रुपियाँ किलो अदुवा चाहिँ लगेर बेच्नु पर्थ्यो। बोक्नेलाई 1 बोराको 100 रुपियाँ लिएर लेकसेप लगेर बेचिन्थ्यो। भरे अदुवाको दाम चाहिँ 80 रुपियाँ 1 मनको पाइन्थ्यो। आजको दिन हेर्नुहोस् त, सरकारले त्यो मार्का पर्ने कृषकको लागि, आज हाम्रो खेती किसान गरेर मेहनत पसिना काट्नेको लागि 1 केजी अदुवा उहाँले 3 रुपियाँ किलो किन बजारमा नहोस्, सरकारले 20 रुपियाँ प्रति किलो चाहिँ इन्सेन्टिभ दिँदैछ। टर्मरिक हल्दी 10 रुपियाँ केजी इन्सेन्टिभ, बकवेट 10 रुपियाँ केजी फापर इन्सेन्टिभ, तपाईँको सुन्तोला 10 रुपियाँ किलो इन्सेन्टिभ। यो चाहिँ अस्ति अलिकति थियो अगाडिको साल, यसपालि फेरि थपिदिनु भएर यसरी 100 रुपियाँ किलो अलैँची, अदुवा 20 रुपियाँ किलो, हल्दी 10 रुपियाँ किलो, फापर 10 रुपियाँ किलो र सुन्तोला 20 रुपियाँ किलो इन्सेन्टिभ दिने घोषणा। अब अर्को फेरि ऐतिहासिक घोषणा भयो सब्जीमा। तपाईँहरूको एरियामा नि सब्जी फल्छ, कोपी फल्छ, फुलकोपी फल्छ, तपाईँको मटर फल्छ। आज गाउँमै बस्तीवालासँग गएर कृषककोमा जाँदा किन्दाखेरि 3 रुपियाँ किलो 4 रुपियाँ किलो हामीले बन्दकोपी किनेर, कसैले 500 रुपियाँ किलो फुलकोपी किनेर लगेर बजारमा ल्याएर बेचिन्छ। कहिले 10 रुपियाँ किलो बजारमा आइरहेको हुन्छ। भनेपछि गाउँमा फार्म गेट प्राइस नै 3-4 रुपियाँ किलो बन्दकोपीको हुन्छ। तर आज यो अर्को ऐतिहासिक कुरा के गरेको छ भने तपाईँको बन्दकोपी चाहिँ गाउँमा कृषकले सिधै 5 रुपियाँ किलो प्रति इन्सेन्टिभ पाउँदैछ, ताकि उहाँले बेच्ने दामभन्दा बेसी त सरकारले आफ्नो प्राइस राखिदिएको छ भने अब उहाँहरूलाई कति उत्तेजनाले आज 100 किलो फलाउनु हुन्थ्यो, अब 1000 किलो फलाउँदाखेरि उहाँहरूलाई कहिल्यै नोक्सान हुनेवाला छैन। किनभने सरकार ग्यारेन्टर भइदियो, उहाँको उत्पादनमा 5 रुपियाँ किलो क्याबेज त पायो। डल्ले खोर्सानी जो चाहिँ हाम्रो सिक्किमले पेटेन्ट पाएको छ, जस्तै दार्जिलिङ टी भन्दाखेरि, तपाईँको तिमी टी भन्दाखेरि विश्वमा गएर जहाँ पनि दार्जिलिङ टीको भन्दा चिया दार्जिलिङ टी भन्ने आउँछ। अब वर्ल्डको कुनै पनि राष्ट्रमा हामी जाउँ, डल्ले खोर्सानी सिक्किमको नाम आउँछ। अब यो सिक्किमे कृषकहरूको लागि अर्को ठुलो इज्जत हो। डल्ले खोर्सानी 1 किलो उहाँले बेच्दाखेरि 20 रुपियाँ किलो पाउनुहुन्छ, सरकारको इन्सेन्टिभ। अर्को हरियो मटरमा 8 रुपियाँ किलो, फुलकोपीमा 7 रुपियाँ केजी, मुलामा 7 रुपियाँ केजी, तपाईँको गाजरमा 7 रुपियाँ केजी, अनि बन्दकोपी 5 रुपियाँ किलो। अनि किवी जुन फल छ अहिले सिक्किममा हामीले व्यापक रूपमा यसलाई हाम्रो हर्टिकल्चर डिपार्टमेन्टले पनि फ्रुट्सको स्किमबाट हामी त्यसलाई फलाउँदैछौँ। जनताले पनि धेरै बेचेर फाइदा लिनुहुँदैछ, बाहिर अरू राज्यमा जाँदैछ। 25 रुपियाँ प्रति किलो किवीमा छ। अब यो किन यस्तो भयो त? अब हाम्रो सरकारले, सम्माननीय मुख्यमन्त्री महोदयले यो किन यस्तो घोषणा गर्नुहुँदैछ भनेदेखि अब नोकरी भन्ने चिज तपाईँको सिलिङ हुनसक्छ,
एउटा डिपार्टमेन्टमा जति भ्याकेन्सी छ त्यति इन्ट्रेन्स हो होइन। यो रुममा हामी जति आँट्छौँ त्यति बस्ने, अरू त यहाँ नआँटेको त बाहिर बस्नु पर्यो। त्यस्तै सरकारी नोकरीमा कहीँनिर कमी होला, पाइँदैन भन्ने होइन, तर आज हाम्रो गाउँमा पसिना काट्ने, तपाईँको घुम ओढेर हिँड्ने, खेती गर्ने, कोदालो चलाउने, हाम्रो पेट हाम्रो हेल्थलाई तन्दुरुस्त पार्ने किसानहरूको लागि त सरकारले अहिलेसम्म मान्यता दिएको थिएन। आज हाम्रो सरकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष एवं मुख्यमन्त्री महोदय श्रीमान PS गोलेज्यूले जुन सोच्नु भएको छ त्यो सोचाइले आर्थिक स्थितिमा मजबुत हुन्छ। अब यो चिजहरूमा कसरी चाहिँ यसलाई पाइन्छ भन्दाखेरि हाम्रो एउटा तालिका छ, एउटा यसको सिस्टम छ। त्यो सिस्टम के हो भनेदेखि लगेर सिधै बजारमा बेच्नु भयो यसको पाउँदैन, इन्सेन्टिभ पाइँदैन। बजारमा सिधै लग्यो, कसैलाई इन्ट्री नगराइकन, कसैलाई नभनिकन लगेर तपाईँले बेच्नुभयो भने यो चाहिँ सम्पूर्ण जनसाधारणलाई एउटा सूचना हो कि तपाईँहरूले अब जे पनि फल छ, तपाईँले यो जतिवटा हामीले 12वटा फलफुल र सागसब्जी अनि तपाईँको क्रप्समा हामीले घोषणा गरेको छ इन्सेन्टिभ, त्यसको एउटा कायदा छ, तरिका छ। म तपाईँलाई संक्षिप्त त्यो पनि बताइदिन्छु। हाम्रोमा सिम्फेड छ, हाम्रोमा SHG ग्रुप छ, हाम्रोमा कोअपरेटिभहरू छ, हाम्रोमा तपाईँको DAC छ, अनि हाम्रोमा VLW सेन्टर छ। आज यो मार्फत चाहिँ तपाईँहरूले सपोज तपाईँ एउटा खेतीवाला हुनुहुन्छ, तपाईँकोमा अदुवा 10 मन छ अरे, तपाईँले लगेर सिधै बजारमा लगेर बेच्नुभयो, तपाईँले इन्सेन्टिभ पाउनुहुन्न। तर तपाईँको छेउमा भएको VLW अफिसमा तपाईँसँग सम्पर्क भएको सिमफेडसँग आफ्नो गाउँमा हरेक गाउँमा कोअपरेटिभहरू खोलिएको छ। कोअपरेटिभ माध्यम अनि हामीले डेन्जम कोअपरेटिभ भनेर एउटा संस्था छ जसले मासु सागसब्जीहरू पनि सप्लाई गर्छ आर्मीलाई, उहाँहरूको मार्फत अनि SHGलाई पनि अब हामी यसलाई अन्तर्भुक्त गर्ने कोसिस गर्दैछौँ। किनभने 5000 भन्दा बेसी SHG ग्रुप हाम्रो सिक्किममा छन् अनि उहाँहरूको मार्फत पनि कलेक्सन त्यहाँ गर्ने, त्यहाँ इन्ट्री गराउने, तपाईँको फलेको चिज लगेर कन्सर्न डिपार्टमेन्टको मान्छेलाई VLW-मा या त सिमफेडको को हुन्छ गएर तपाईँले डाइरेक्ट त्यहाँ खबर गर्नुहोस् कि यति केजी छ भनेर, या त VLW सेन्टरमै हामीले एउटा स्टोर जस्तो बनाएर त्यहाँबाट उता जसले पनि किनेर लाँदा हुन्छ। तर कृषकले पाउने चिज चाहिँ इन्सेन्टिभ हो। इन्सेन्टिभको लागि चाहिँ उहाँले कोअपरेटिभ हुन्छ, SHG हुन्छ, सिमफेड हुन्छ, DAC हुन्छ या VLW सेन्टर हुन्छ, उहाँहरूको मार्फत चाहिँ तपाईँहरूले बेच्नुभयो भने तपाईँहरूले इन्सेन्टिभ पाउनुहुन्छ अनि बेच्नु भएन भने पाउनुहुन्न। र अर्को कुरा म तपाईँहरूलाई त्यो पनि महत्त्वपूर्ण कुरा भन्छु, तपाईँहरूले हरेक खेतीको इन्सुरेन्स गर्नुहोस्। म कृषक वर्गलाई हेर्नुहोस्, अहिले बाँदरले हाम्रो गेजिङमा हिजो खबर आएको थियो, डल्लै गाउँ बाँदरले मकै जति टाकटुकै खाइदियो। अब 6 महिना मेहनत गरेर फलेको मकै बाँदरले खाएपछि कृषक गरिब हुनुभयो, उहाँको त अब खाने अन्नै सक्यो। सरकारले हामीले यो पनि भन्छ, तपाईँहरूले मकै छर्दाखेरि इन्सुरेन्स गर्नुहोस्, कम्पनी बोलाएर इन्सुरेन्स गरिदिनुहोस्। एनिमलको पनि सबैको इन्सुरेन्स गर्नुहोस्। यदि इन्स्योर भएको छ भने तपाईँले पैसा पाउनुहुन्छ। एउटा उदाहरण म यहाँबाट तपाईँलाई जानकारी दिन चाहन्छु। हाम्रो यसैपालि एकजना कृषकले आलु रोप्नु भएको थियो, निकै ठुलो आलु रोप्नु भएको थियो, 1300 को इन्सुरेन्स गर्नुभयो अनि अस्ति असिना आएको हामी सबैलाई थाहा छ, ठुल्ठुलो असिना आएर आलु सबै कुहिएर उहाँले 2-4 मन पनि बारीबाट निकाल्नु भएन। तर इन्सुरेन्स कम्पनीले इन्स्योर गरेर 68,000 रुपियाँ पैसा उहाँले फिर्ता पाउनुभयो। उहाँको खेताला त्यो बिउको दाम पाइहाल्नु भयो। भनेपछि इन्सुरेन्स गर्दा नोक्सान छैन। हामी चाहिँ इन्सुरेन्स किन गर्दैनौँ? कुखुराको, सुँगुरको, गाईको इन्सुरेन्स किन गर्ने भन्दाखेरि अब त्यो केही भएर मरेन, बिग्रेन भनेदेखि त त्यो पैसा गयो। हाम्रो सोच चाहिँ त्यहाँ छ। मान्छेको पनि लाइफ इन्सुरेन्स हामी गर्दैनौँ कि त्यो पैसाको माया लाग्छ, 1 वर्षमा हामीले यति पैसा तिर्नुपर्छ, मलाई बिमार लागेन भने त यो पैसा त गयो भन्ने हाम्रो सोचले गर्दाखेरि लाखौँ रुपियाँ नोक्सान हुन्छ। अब बिमारी कति बेला आउँछ, गाई कति बेला मर्छ, सुँगुर कति बेला मर्छ, बाँदरले कहिले खाइदिन्छ, कहिले किरा लागेर हाम्रो नष्ट गर्छ फसललाई, हामीलाई त थाहा छैन। अगर तपाईँले इन्सुरेन्स गर्नुभएको छ भने तपाईँको कमसेकम 50% जति त एमाउन्ट पाउनुहुन्छ र तपाईँहरूलाई नोक्सानीबाट भरपाई हुन्छ। अनि डिजास्टरबाट अन्य थोकबाट पनि हाम्रो सरकारले उहाँहरूलाई सपोर्ट प्राइस दिने, त्यसको भरपाई गर्ने, डिजास्टरबाट पनि उहाँहरूलाई केही न केही कम्पन्सेट गर्ने कुराहरू पनि हामी गरेको छ। कति पाइन्छ कति पाइँदैन,
तर म तपाईहरुलाई एउटा यहाँबाट यो आह्वान गर्न चाहन्छु कि तपाईहरुले इन्स्योरेन्स गर्नुहोस्। हरेक कुरामा इन्सेन्टिभ पनि पाउनुहुन्छ, बिग्रियो भनेदेखि तपाईको इन्स्योरेन्सले पनि कभर गर्छ। यसले गर्दाखेरि यो साग सब्जी र अन्य अन्नहरुमा यो जुन इन्सेन्टिभ सरकारले घोषणा गरेको छ यसले अवश्य पनि सिक्किम आत्मनिर्भर बन्नको लागि, हाम्रा खेती किसान गर्नुहुने हाम्रा कृषक वर्गलाई आर्थिक स्थिति मजबुत बनाउनको लागि यो पनि एउटा ठूलोभन्दा ठूलो ऐतिहासिक पाइला हाम्रो सरकारले चालेको छ। त सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्दैछौँ र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न हजुरमा राख्दै, जस्तो सिक्किम राज्यमा गरिब किसानहरूले मेहनत गर्छन् तर उहाँले खेती गर्ने भूमि कम्ती छ, जमिन उहाँहरूको छ पर्याप्त मात्रामा, तर उहाँले खेती गर्नुहुन्न, जमिन बाँझो लडेको छ। त बाँझो भूमिलाई उर्वरित बनाउन सक्यौँ भने मात्र सिक्किम स्वनिर्भर बन्न सक्ने हो। यसको लागि सरकारको कस्तो पहल रहला? यो विषयमा पनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयसँग हाई लेभल मिटिङ भइसकेको छ। अब मैले हिजो अस्ति पनि सेल्फ हेल्प ग्रुपलाई हामीले बोलाएर 65 जनालाई 65 वटा सेल्फ हेल्प ग्रुपलाई हामीले 65 लाख रुपैयाँ सम्माननीय मुख्यमन्त्री महोदयको बहुलीबाट त्यो चेक हामीले हस्तान्तरण गर्यौं। उहाँले सानो सानो प्रोसेसिङ युनिटहरू बनाएर आफ्नो जीविका चलाउनको लागि। हामीले भनेका छौं सरकारले यो तय गर्दैछ, अब रुरल डेभलपमेन्टमा तपाईको बीडीओ मार्फत पञ्चायतहरू एसएचजी ग्रुप लागेर जहाँ पनि बाँझो बारी छ उहाँहरूले लिजमा लिएर काम गर्दा हुन्छ। सरकारले अगर लिजको पैसा तिर्नुपर्छ भने पनि हामीले सम्माननीय मुख्यमन्त्री महोदयसँग मिटिङ राखेर हामी यसको पछाडि पनि लाग्नेवाला छौं र सिक्किममा 76,000 स्क्वायर फिट जुन जमिन छ, स्क्वायर हेक्टर जमिन छ, त्यो जमिन चाहिँ कम्प्लिट हामीले खेती किसान गर्यौं, त्यहाँबाट उत्पादन गर्न सक्यौं भने सिक्किम आत्मनिर्भर बन्न सक्छ र यसको लागि सरकारले योजना बनाउँदैछ। र हामी यहाँबाट म यो अनुरोध गर्छु, पञ्चायत एसएचजी तपाईहरु सबैजना अगाडि आउनुहोस् अनि त्यस्तो बाँझो जमिनलाई तपाईहरुले लिजमा लिएर हुन्छ कि या त बेरोजगार हाम्रो सामूहिक रूपमा हाम्रो युथहरू अगाडि आएर हुन्छ कि गाउँकै सबैजना अगाडि आएर हुन्छ, बाँझो जमिन जसको छ तपाईहरुले दिनुहोस्। बाँझै पर्नु भन्दा त्यहाँबाट उत्पादन गर्यो भने कसैको आर्थिक स्थिति मजबुत हुन्छ। त्यो कारणले गर्दा सरकार पनि यसमा सिरियस छ। बाँझो जमिन यति बेसी छ, तपाईको टासिडिङ यक्सम निर्वाचन क्षेत्रमा मात्र हामीले सर्वे गर्दा लगभग 300 हेक्टर जमिन भन्दा बेसी बाँझो पाइयो भनेदेखि त तपाईको सबै सिक्किम भरि त आधी भन्दा बेसी जमिन त बाँझो छ। अगर यो जम्मैमा हामी खेती गर्यौं, सरकारले यत्रो इन्सेन्टिभ दिँदैछ र हामी अगाडि आयो भने त एउटा ग्याजेटेड नोकरी गर्ने अधिकारीको सेलेरी भन्दा चाहिँ एउटा सानो फार्मरले पैसा बेसी कमाउने स्थिति सरकारले बनाइदिएको छ। यो बाँझो बारीलाई पनि भरपुरी गरेर खेती गर्नको लागि यदि गाउँको जनता उठेर आएर हामी गर्छौं भन्छ भने सरकारले निर्णय गर्ने र पञ्चायतलाई एकपल्ट आरडीडी माननीय मन्त्री महोदय, सेक्रेटरी साहब, हामी सबै एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्ट बसेर सम्माननीय मुख्यमन्त्री महोदयले एउटा मिटिङ गरिसक्नु भएको छ कि अब यो बाँझो बारी नराखौं, सबैले खेती गरौं ताकि हाम्रो सिक्किममा चाहिँ उब्जेको अन्न हाम्रो सिक्किमको जनताले खाएर बाहिर बेच्न सकौं। त हजुर फाइलमा होइन फिल्डमा भन्ने जुन एउटा सिद्धान्त छ त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्ने एकजना मन्त्री हामीले तपाईलाई मानेका छौं र तपाईँ कुनै पनि कृषकमा कुनै समस्या भयो भने स्वयं पुगेको पनि हामीले देखेका छौं। त यी तमाम सिक्किमेली जति पनि हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अन्तमा हजुरको मधुर सन्देश के छोडिदिनुहुन्छ त? म सम्पूर्ण सिक्किमका अति आदरणीय जनता जनार्दन, अति आदरणीय कृषक वर्ग, हाम्रो पशुपालन गर्ने, खेती किसान गर्ने, सागसब्जी खेती गर्नुहुने अनि जति पनि बेरोजगार भाइ बहिनीहरू हुनुहुन्छ अनि हाम्रो अधिकारीगण हुनुहुन्छ, सबैलाई हाम्रो सिक्किम एउटा हरियो सिक्किम छ अनि यहाँ भएको थोक चाहिँ एउटा जैविकमा घोषणा गरिएको छ। 100% जैविक राज्य भएकोले गर्दाखेरि यो अर्ग्यानिक फार्मिङ हाम्रो जुन प्रोसेस छ यसले गर्दाखेरि आज यहाँ उत्पादन गरेको चिज हामी भोलि यहाँको दूध लगेर सिलगढीमा अर्ग्यानिक दूध बेच्न सक्छौं। यहाँको कुखुरा हामी अर्ग्यानिक कुखुरा बाहिर लगेर बेच्न सक्छौं। यहाँको मासु मांस सिङ्गापुरबाट कम्पनी आएर हामीलाई भन्दैछ सुँगुरको मासु तपाईहरुले हामीलाई दिनुहोस्, तपाईहरुले 200 रुपैयाँ किलो यहाँ पाउनु बेच्नु हुँदैछ भने हामी 250-300 रुपैयाँ किलो दिन्छौं, हामी वहाँ लगेर बेच्छौं भन्ने सम्म संकेत आइसकेको छ। यसले गर्दाखेरि अब उसो हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयको जुन एउटा दिशा छ,
जुन सोच छ, जुन निर्देशन छ, जुन एउटा यथार्थमा सोचेर अगाडि बढ्नु भएको छ। हामी सबै सिक्किमे जनताले यत्रो इन्सेन्टिभ त यो कुनै पनि राज्यले दिन सकेको छैन। आज भारत सरकारमा पनि मिनिमम सपोर्ट प्राइस पाइन्छ 30 रुपियाँ केजी, 30 पैसा किलो, 70 पैसा किलो, 1 रुपियाँ किलो यस्तो पाइन्छ। तर 1 किलोमा 100 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ भन्ने कुरा त यो कहीँ पनि छैन। यो किन भन्दाखेरि हाम्रो सम्पूर्ण नागरिक धनी होस्, गरी खाने होस्, हामी त्यसै हाम्रो टाइम पास नगरेर एउटा सानो फार्म खोलौँ, हामी खेतीको एउटा नर्सरी बनाऊँ, हामीले ग्रिन हाउसहरू सरकारले दिँदैछ, पावर टिलर दिँदैछ, चाप कटर दिँदैछ। हामी जति सक्दो कृषकलाई तपाईँहरूलाई सहायता गर्नको लागि म स्वयं, मेरो डिपार्टमेन्ट सबै लागि परेको छ। सम्माननीय मुख्यमन्त्री महोदय स्वयं लागि पर्नु भएको छ। किन? हाम्रो सिक्किमको सम्पूर्ण नागरिक आत्मनिर्भर बन्नुहोस् भनेर। यसै कारण म यहाँबाट हजुरहरू सबैलाई निवेदन गर्न चाहन्छु, हामीले बरु 1 घन्टा 2 घन्टा पनि निकालेर खेती गरौँ। तपाईहरू बजारमा बस्नेले टेरेसमा खेती गर्नुहोस्, बस्तीमा हामी आफ्नो बारीमा खेती गरौँ। उत्पादन भएको चिज कसरी मार्केटिङ गर्नुपर्छ, आज एफपिओहरू खडा छ, कोअपरेटिभ छ, एसएचजी छ, विभिन्न संस्थाहरू छ जसले बाहिर अरू राज्यमा, अरू देशमा लगेर बेच्नको लागि तयार छन् र उत्पादनको जरुरी छ। उत्पादन भएको चिजले तपाईँलाई फाइदा हुन्छ। यसै कारण यो इन्सेन्टिभले अवश्य पनि तपाईँहरूलाई सम्पूर्ण सिक्किमे नागरिकलाई ठुलो फाइदा पुर्याउँछ र म सबैलाई हाम्रो सिक्किममा ग्रिन इकोनोमी भनेर हामीले सम्माननीय मुख्यमन्त्री महोदयले नारा दिनुभएको छ। अनि व्हाइट रिभोल्युसन, दुधमा व्हाइट रिभोल्युसन भयो, ग्रिन इकोनोमी यानि हरियालीले अब हाम्रोमा आर्थिक मजबुती हुन्छ भन्ने जुन हामीले सङ्कल्प राखेर अगाडि बढेका छौँ। तर यो चाहिँ सरकारले घोषणा 5,000 रुपियाँ प्रति किलो नै अलैँचीको इन्सेन्टिभ दिँदा पनि गर्ने कृषक निस्केन भने त फाइदै छैन। र यो फाइदा तपाईँहरूले पाउनुहुन्छ र आत्मनिर्भर सिक्किम बन्नुको लागि खेती किसानमा, पशुपालनमा, मत्स्य पालनमा र अन्य कुखुरा पालन हो, सबै कुरामा हामी सरकार सहयोग गर्नु तयार छौँ र तपाईँहरू अगाडि आइदिनु होला। सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुहुन्छ तपाईँहरू रुखको हाँगा समातेर रेडी हो, ठेलेर उँभो लाउने सरकारको जिम्मा। आज हाम्रो कृषि विभाग, पशुपालन विभाग, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय, हामी सबैजना तपाईँहरू खाली काम गर्नुको लागि र पशुपाल्न र खेती गर्नुको लागि तयार हुनुहोस्। सरकारबाट दिने कुरा, गर्नुपर्ने कुरा हामी गाउँमै आएर दिन्छौँ। त्यसैले गर्दा हामी सबैजना सिक्किम आत्मनिर्भर बन्न सक्छौँ भन्ने हामीले एउटा जमर्को लिएर अगाडि बढेका छौँ। यो हजुरहरू सबैलाई तपाईँहरूले ध्यानमा राखेर अगाडि बढिदिने म अनुरोध गर्दछु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले विशेष सिक्किम राज्यको श्वेत क्रान्ति अभियान अनि जुन जैविक अभियान सञ्चालित रहेको छ, यसमा वर्तमान सरकारका महत्त्वपूर्ण पहलमाथिका जानकारी प्रस्तुत गऱ्यौँ र सरकारले विभिन्न क्षेत्रमा हामीलाई वित्तीय सहायता प्रदान गरिने र कृषकहरूको जीवनशैली र जीवन उत्थान गर्ने पक्षमा जुन पहल रहेको छ, यो अति नै सराहनीय रहेको छ र यसमा तपाईँले अथक प्रयास लिएर अघि बढिदिने हामी आग्रह गर्दछौँ। जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी, अर्थात् हामी जन्मिएको धरती हाम्रो स्वर्ग हो, यसलाई अझ उन्नतशील र स्वर्गमय धरतीमा परिणत गर्ने कर्तव्य तपाईँ हामीमा नै निहित छ र हामी कर्मशील बनौँ भन्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्छौँ। र आज हजुरसित भेट भएर यो महत्त्वपूर्ण विषयमा चर्चा गर्न पाइयो र सरकारका कार्यक्रम सबै सफलीभूत हुन्। आजलाई बिदा लिउँ सर, नमस्ते। धन्यवाद।